कृषिमा त तपाईँको अहिले हेर्न सक्नुहुन्छ तपाईँले हामीहरूको बारीमा टमाटर छ आलु छ काउली छ हरेक किसिमका तरकारीहरू छ यही तोरी लगाएको छ हरेक किसिमले तपाईँले तरकारी बाली त्यहीँ गर हेर्न सक्नुहुन्छ मेरो नि यहीँ तपाईँको आठ दस रोपनीमा आलु काउली नै लगाएको छु तपाईँको सबैभन्दा खराब यो उसको चाहिँ तपाईँको फोहोरको गन्धको असर भन्नुपर्छ कि सर हामीले चाहिँ अब अगाडि पहिला पहिला चाहिँ यस्तो हुँदैन थियो भने अहिले चाहिँ अहिले चाहिँ तपाईँको अत्याधिक किसिमको किराहरू लाग्ने होइन किराले तस नहस पार्ने अनि तपाईँको त्यो बिरुवा नै नपा तपाईँको नफस्टाउने जतिसुकै औषधिहरू उपचार गरे पनि त्यसलाई चाहिँ बिरुवा नफस्टाउने अन्नबालीमा त तपाईँको धेरै रास आज निबुवा कागती भनेको अमिलो चिज सरहरूले देख्नु भएको छ निबुवा र कागतीलाई खासै किराले खानु नपर्ने थियो तपाईँको अहिले निबुवा टिप्नुहोस् मेरो त्यहाँ दुई तिनवटा बुढ छ यहीँ पनि होला कागती टिप्नुहोस् त्यसलाई चट्टा काट्नुहोस् त्यसमा चाहिँ त्यो औँसा किरा भन्छन् नि त्यो पहिला पहिला बुढाहरूले औँसा किरा पऱ्यो भन्थे थियो सेम त्यस्तै सेतो किराभित्र चाहिँ लामा लामा सेता किरा त्यो चाहिँ पुरै यो फोहोरको कारण हो क्या सर त्यो कागती अब निबुवा यो ज्यामिर यो अमिलो चिजहरू सुन्तलाहरू कुनै पनि किसिमको फलफुल चाहिँ यहाँ नष्ट नै भएर गयो सर त्यो किराकै कारणले बाहिर हेर्दा एकदम राम्रो छ अम्मादेखिबाट लिएर जुन जुन फलफुल छ नि त्यो चाहिँ भित्र चाहिँ सबै किरा परेर त्यो चाहिँ खाइसाध्य छैन सर त्यो त्यति खराब गरेर फलफुल भनेपछि तपाईँको फलफुलको कुरा छोडिदिनुहोस् कृषि क्षेत्रको चाहिँ तपाईँको सबै थरी नै यो फोर्के कारणले विनाशै गरेछ सर हाम्रो यहाँ पशु चौपा पशु चौपायामा तपाईँको नयाँ नयाँ किसिमका रोगहरू निस्किने नयाँ नयाँ किसिमका रोग लाग्ने तपाईँको आज सौलो छ पशु चौपाया सौलो सौलो छ भने त्यो पशु चौपाया मर्ने यहाँ तल डाँडातिर चराउने लिएर जाने हाम्रो त चराउने क्षेत्र हो नि त त्यहाँतिर चराउने लिएर गयो भने दुई चार दिनभित्रमा केही न केही रोग लागेर त्यो डेथ हुने त्यस्तो अवस्था त अब त्यो सामान्य मान्नुपर्छ सर हामीले अब त्यो राज्यले नै हामीलाई सिद्धाइसकेको छ यो त खासै ठुलो कुरो भएन पशु चौपा अब मानव जीवन त अस्तव्यस्त छ चा, पशु चौपाएको त के कुरा गर्नुहुन्छ हरेक घरमा पशु चौपाई मरेकै छन् कुखुरामा रोग आएकै छ कृषि क्षेत्रका हरेक किसिमका तरकारी फलफुलदेखिबाट नुगाते दे बालीदेखि हरेक किसिममा चाहिँ रोगको प्रभावको अवस्था हेर्नुहोस् चिलगिद्धले तपाईँको यही चिजले लिएर आउँछ रोग हामीले अरूबाट ल्याउनु परेन चिलगिद्ध आकाशभरि ढाकेर बस्या हुन्छ तपाईँले अहिले बिहानी पखा हेर्नुहोस् बेलुका साँझ पखा हेर्नुहोस् चिलले ढाकेको हुन्छ त्यही चिलले त्यहाँको सिनो बोकेर लिएर आउँछ रोग त यसै न उसै नआइग हुन्छ